चिनेन त्यो मान्छे भन्दैन तिमीले चिन्दैन चिनेन डङ पर्यो सादा मात्र हो यतापट्टि हेर्न पाए यार तिमीहरूलाई साँच्चै कति खुसी लाग्यो मलाई ए खिच्यौ न एउटा भेटेको थिएन त्यही भने भेटेँ सोचेर सुन्नुपर्छ काले समुद्र चिकन कि मटन चिकन अनि अर्को कोयाको लिरा अहिले के मटन त्यो टपमा गाछ समुद्र पनि सिकाउँछ समुद्र छैन अनि खिच्यो भने यही मात्र बस्छ ए सुन गर्न के लाग्यो ल खिचिरा हो यो त भिडियो हैन फोटो हैन ए सुरज नाम त गाउँ सुरज भिडियो को सुरज हैन भिडियो ए के हेर बडे नाचिरा कुनै टिकलाको खिचेको नि माथिको है कता दिल खिच्यो कहाँ खिच्यो पहिला मैले बोलाए यार युट्युबमा पर्ने भयो नि है हेलो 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 ल त हकै ल बरु सुरजको क्यामेराले राम्रो आउने होला फोटो पहिला नै खिचेको त्यो क्यामेरा त राम्रै लिएर आएछ भन्दै थियो हैन कालो र सेतो बनाउने क्यामेरा छैन भने आज त पसिनाले सब भएको दिन सबैजना कति राम्री भएर आएको रहेछ यति राम्री सबैजना अनि त्यही भएर अब सुरज जापानदेखि आएको भएर यहाँ जापानिजलाई भेट्न आएको जापान गएर कालो के गोरो भएर आला भने त झनै उता गएर आएछ क्यारे कालो हुने ठाउँ क्यारे के गौशाला नि हौसीहरू पनि ठाउँ क्यारे कहाँ हौसीहरू भने कहाँ के भने लिनाले वहाँ के भन्छ के भन्छ अफ्रिका यस्तो गोरो मान्छे पहिला भन्दा त गोरो छ के त कालो छ र छैन ठिकै छ हैन हाम्रो कालो जस्तो कालो भयो भने राम्रो हाम्रो साथी मन राम्रो छ अनि साथीहरू सबैलाई माया गर्छ सबैसँग मिल्न सक्छ सुरज अब रूप पनि राम्रो छ मन पनि राम्रो छ त्यो कालो छैन त्यसै भन्ने मात्रै हो छाला गोरो साथीकै म अफ्रिकाबाट आयो हो कि भन्दा गोरो त गोरो भएको छ आज यहाँ आएर पर्सि फेरि हामी त्यहाँ जानु पर्ला
नआएन के हाम्रो सम्पर्क जसो खोल्दा सेतो हात हामी सातै प्रदेशको मान्छे मिलेर बस्छौँ कपाल बनाइराख्नु माइक्रो बस्दा चाहिँ झ्याप्प आउँछ के मोबाइल सबैको हुन्छ नि कसको मोबाइल पका एकछिन पका नराजा छाउँछ कसो कसो मलाई कहाँ पछाडि गयो टाढाको त अपरेसन गरेर यो मात्र हटाएको टाउको हटाएको छैन नि खै कस्तो भएछ हेर्नु पनि थाहा छैन मैले पनि हेरेको छु जस्तै छ त के चस्मा लगाएर छ नि मलाई थाहा देख्दैन के अब मोडलिङतिर जाने जो मान्छे पछाडि जान्छ कहाँ अर्को फिल्ममा भिलेन बनाउनु पर्ला फोटो खिच्दा कहिले पनि बोल्नु हुँदैन मुसुक्क हाँस्ने मात्रै हो ल सिकाए क्यामेराम्यानले ल क्यामेराम्यान डाइरेक्टर पो आफै खुसी लाग्यो त्यहाँ तिम्रो सबैले खाइसक्यो छैन कसरी खाएको छैन भर्खर त आउँदैछ भात क्यामेरामा छिटो ल लाल भाइ ओ लाल भाइ लाल छोरा आऊ छोरा आऊ यहाँ यहाँ आगो आइज न त्यो मान्छे बोलाउनु लागि सुरज यहाँ पठाउ आऊ न आऊ लालाको उठला देउ साइडमा किन उखेर साँच्चै त्यो उसलाई बोलाउँ आए समुद्र तैँले आइज न सम्झाउनु भनेको आऊ न यहाँ सबै सबै चिकन चिकन हो हैन चिकन सबै चिकन हो के यो छना छ प्लिज भाउ दिया न पुक हैन चिकन यो बनाउनु चिकन यहाँ चिकन यो ल्याउने मैले समझने सोच रहेगा केही हुन्न केही फरक पर्दैन केही फरक पर्दैन सबै खिच्यो है
ए यहाँ खै भाडा त भोक लागिसक्यो कि त्यसलाई मलाई पनि भोक लागेको थियो अहिले त आज त भातै नखाइकन आएको त्यही छ नि कफी त्यसले खाने भनेकोले नखाइकन आएको मात्र 6:30 बजे उठेको यताबाट उता कहिले के पठाउमा आऊ भन्नु आज सुरजले आइरहेछ आज सुरजले जापानबाट आएर के अरे यो के सौँदै बिएनसी होइन बिएनसीमा ल्याएर खाना खुवाउँदैछ को छुट्नु भयो मलाई चाहिँ थाहा भएन होइन छुटेकोहरूले चाहिँ आउनु होला एक खुट्टा चाहिँ खुवाउनुपर्छ है सबै खिच्यो खानु भन्छ त्यसले खानु थाल्यो त्यसले ओइ बोल ए पुष्कर बोल न बेलुका गएर बोल्छ त्यसले अब ल ओइ भात नखा पहिले आँखो लिला लिला यहाँ लिला ल फेरि हामीलाई अध्यक्ष पदमा लड्नु छैन यही गिलासमा लड्ने हो गाउँ पापड चाहिँ ल्यायो न टेन्सन चाहिँ क्याम्पले जिउ ल ल तरकारी कल्ले खाने हो पानी मन पर्यो बोली चाली मन पर्यो ससुराली जाँदाखेरि साली मन पर्यो साली मन पर्यो भाग्यमानी भयो गोप्रो होइन यो खै त भइसक्यो कसरी तिमीले के भने फोटो भने कि त्यहाँ क्लिक गर न त्यहाँ कहाँ भन्नु त छैन यहाँ छ त राखौँ क्या आयो चिकन चिल्ली आइयो आइयो यो खानु के फोटो सुरज फोटो के फोटो हुन्छ घरमा सुरज यो कस्तो कभर हेर त मेरो ल तिमीहरुको ल के गर्ने भिडियो आएर ल ओइ रन्ता बाबु बाबु ओइ के हो के एउटा काल्स बग्ल्यो काल्स बग्यो एउटा दुईटा गिलास
हिला घाममा के काम बोले लाइक एकदम राम्रो आउँछ कि लाइभ हो लाइक राम्रो आउँछ कि कल्पना तारा ओ तारा एकछिन मैले 14 भने त 3 भन्छ अहिले 5 6 कति सिग्नल आउला मात्रै राम्रो पनि खिचेछ मेरो है स्लो मोसन भयो मेरो स्लो मोसन हुन्छ एकछिन अलि है ल क्यामेरामा हेरेर भएको मलाई त्यहाँबाट हेरेर जाने अहिले फेरि फोटो नै सबै
सबै के हुन्छ डिलिट हुन्छ हो कि होइन सुरज होइन धेरै फोटो नखिच सबै डिलिट हुन्छ भने के रक्सी नआउने बारे बाटो छ यो बोलौँ है बोलौँ यसमा ल ल ल रमाइलो भइरहेछ है सुरज काले जापानबाट आएर कति रमाइलो भइरहेछ सुरजै आउनु पर्ने रहेछ रमाइलो गर्न हो भने फेरि कालो मान्छे चम्किँदै आउनु पर्ने रहेछ त्यही त हो नि गोरो गोरो यहाँ काठमाडौँ बसेको गोरो गोरो काम नलाग्ने रहेछ हिरोइनहरू खै पुष्कर हेलो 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 के छ ठिक छ काले भाइ ठिक ठाक छ अब जापान कहिले जाने त तिहार पछाडि जाने हो हजुर तिहार पछाडि जाने हो तिहार पछाडि कति समय तोकेको छैन होला त पुरुष त छ है समय छ चाहिए जति छ हैन त हो वेट घटाउने भने भात नखाएर त्यति भात खाँदिनँ नि त म लीलाको जाने लीलाको जान्थ्यो लीलाको एक्सर्साइज त्यो काम लाग्दैन त्यो एक्सर्साइज त्यो गर्ने त्यसैले हो त अनि के हामीहरू नगर्नु ओइ लीला कहाँ मोरी चाहिने एक्सर्साइज कामै लाग्दैन रे अब के चाहिँ काम लाग्ने होला त सुत्ने भात खाने सुत्ने त्यो भएपछि पुग्यो अनि छैन पुग्छ Enjoy uninterrupted videos. घर गएपछि बुझ्छ सबैले के बिसारै बुझेन रे घर गएपछि बुझ्छ भने सुन्दैन के होइन मेरो लागि साथी हो क्लासको कि नर्सरीको शर्मिला त उता क्यामेरा लिएर फोटो खिचिरहेको भनेर होला किन दुःख पारी हँसाउँछ भनेर होला किन दुःख पारी हँसाउँछ भनेर होला आइबिल ल जाँदै गर्छु है त पर्छि ल दादी ल नानी बाई छोरो बाई डार्लिङ मलाई पर्ला कुरा काट्नु भनेदेखि बिसाउन पार लाग्छ त्यही त भने अरूको मोटरसाइकल चढ्दा त्यसलाई टाउको दुख्छ यार कि तँलाई पनि खोज्यौ उसलाई पुऱ्याइदियो भने हुन्छ नि भाइ तारा मोबाइललाई चाहिँ चाहिएको थियो कि यो लौरो थाहा छ मोबाइललाई चाहिँ चाहिएको थियो कि यो मोबाइलको त्यो मिल्दैन त्यही त के हुन्छ माथिको तिमीलाई पुस्करले ठेक्का लिएर आँखा त्यसलाई त पुस्करले पुर्याउँछ जाने हामी बसमा पठाउ जिन्दाबाद ट्याक्सी जिन्दाबाद कि त यस्तोमा मोटरसाइकल डबल बसेर के आउनु त बरु अलिक तलसम्म हिँडेर गएर होइन हो त नि